जयपुर डायरी का आवरली बुलेटिन सिक्योरिटी एंड क्राइम डायरी। नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरी को साथमा म केसु। सुरुमा मुख्य समाचार हेडलाइन्स। संघीय संसदको हिउँदे अधिवेशन सुरु, कर्मचारी समायोजन अध्यादेश पेश। कञ्चनपुर काण्डलाई लिएर प्रतिनिधि सभामा सरकारको चरको आलोचना, प्रमुख प्रतिपक्षी दलका नेता देउवा भन्नुहुन्छ बलात्कारीलाई जोगाउन सरकार नै लाग्यो। पुँजी बजारमा देखिएका अधिकांश समस्यालाई राष्ट्र बैङ्कद्वारा सम्बोधन, शेयर बजारमा आज एकै दिन 30 अङ्कको वृद्धि। घुम्न गएका 152 भियतनामी पर्यटक ताइवानमा बेपत्ता, खोजी कार्य जारी। र इन्फा निर्वाचनमा अनियमितता भएको विभिन्न 4 जिल्लाका फुटबल सङ्घको आरोप, अडियो सहितको प्रमाण सरकारवाला निकायमा पेश गरिने। मुख्य समाचार हेडलाइन्स पछि अब सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। सप्तरीमा 6 वर्षीय बालिकामाथि बलात्कार भएको छ। अग्नि साइर कृष्ण सबुरण गाउँपालिका 1 जण्डोलकी 6 वर्षीय बालिकालाई स्थानीय 20 वर्षीय सुन्दर कुमार सदाले जबरजस्ती बलात्कार गरेको प्रहरीले जनाएको छ। हिजो साँझ भएको सो घटनाबारे प्रहरीले आज मात्र जानकारी दिएको हो। घर नजिकै खेलिरहेकी ती बालिकालाई सदाले 200 मिटर टाढा खेतमा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। बालिकाको बलात्कार भएको घटनाबारे जानकारी आएपछि प्रहरीले सदालाई नियन्त्रण लिएको छ। पीडित बालिकालाई बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारपछि अभिभावकको जिम्मा लगाइएको छ। आरोपी सुन्दर कुमार सदालाई जबरजस्ती करणी शीर्षकमा जिल्ला अदालत सप्तरीबाट म्याथ थप गराई अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। मालपोत कार्यालयका कर्मचारीहरूको मिलेमतोमा झापाका एक व्यक्तिको जग्गा काठमाडौँको मालपोत कार्यालयबाट अर्कैको नाममा पास गरिदिएको खुलेको छ। मालपोत कार्यालय दिल्ली बजार र दमकका कर्मचारीहरूको मिलेमतोमा दमक नगरपालिका चारकी टेकमाया आङहाङ मामोहाङको नाममा जग्गाधनी दर्ता श्रेष्ठा कायम रहेको जग्गा फौजदार लिम्बुले आफ्नो नाममा पास गरेका हुन्। टेकमायाको उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय दिल्ली बजारका मालपोत अधिकृत केशव प्रसाद नेउपाने, राजेन्द्र प्रसाद फुयाल, नायब सुब्बा लक्ष्मण प्रसाद भट्टराई र खरिदार विजय भक्त श्रेष्ठ तथा मालपोत कार्यालय दमकका अधिकृत अग्नि घिमिरे, नायब सुब्बा डिल्लीराम कोइराला, जयेन्द्र राज खड्का र अधिवक्ता चन्द्रप्रसाद खनाल तथा फौजदार लिम्बु गरी 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। काठमाडौँको कपनस्थित सरस्वती नगरबाट अवैध लागु औषध ब्राउन सुगर सहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर मंगल बजार बस्ने इलामका 26 वर्षीय अन्जु प्रधान र काठमाडौँ नागार्जुन बस्ने रौतहर चन्द्रपुर नगरपालिका 6 का 31 वर्षीय चेतरा शिवाकोटी रहेका छन्। उनीहरूको साथबाट 9 ग्राम ब्राउन सुगर, 3 थान मोबाइल बरामद भएको छ। लागु औषध बेचबिखन भइरहेको भन्ने सूचनाको आधारमा महानगरीय प्रहरी प्रभाग कपनबाट खटिएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। घटनाको सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हवस् त, यिनै प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार।